दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। लिपुलेकको भूमि फिर्ता ल्याउन सर्वोच्चमा रिट दर्ता, संसदमा भारतको व्यापक विरोध। लिपुलेक क्षेत्रमा बीओपीको स्थापनाका लागि प्रहरीको टोली पठाउने तयारी। काठमाडौँ उपत्यकामा बढ्यो चहल पहल र भिडभाड, जनस्वास्थ्य विज्ञ भन्छन् लकडाउन खुकुलो बनाउने आधार नै छैन। नयाँ बजेटमा भौतिक पूर्वाधारलाई प्रमुख प्राथमिकता, रेल सडक तथा सुरुङ मार्गलाई विशेष प्राथमिकता। र विश्वकै दोस्रो अग्लो बन्जीमा नेपालकै अग्लो लिङ्गेपिङ पनि सञ्चालन। दर्शकवृन्द, नेपालमा आज मात्रै 57 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 191 जना पुगेको छ। तीमध्ये 33 जना निको भएका छन्। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,87,000 भन्दा बढीको ज्यान गएको छ भने संक्रमितको संख्या 42,68,000 नाघेको छ। अब सुरु गरौँ आजको बुलेटिन। विश्वकै दोस्रो अग्लो बन्जी जम्प परिसरमा नेपालकै अग्लो लट्ठेपिङ सञ्चालनमा आएको छ। लिङ्गेपिङ जस्तै जमिनबाट 12 मिटर उचाइका फलामे स्तम्भमा पिङ बनाइएको हो। हेरौँ पूरा रिपोर्ट। साहसिक पर्यटनको गन्तव्य बन्दै गएको पर्वतमा फेरि अर्को साहसिक खेल सञ्चालनमा आएको छ। कुस्मा बजारमा काली गण्डकी नदीमाथि बनेको विश्वकै दोस्रो अग्लो बन्जी जम्प परिसरमा नेपालकै अग्लो लट्ठेपिङ सञ्चालनमा आएको हो। दशैं तिहारमा बाँस गाडेर बनाइने पिङ लिङ्गेपिङ जस्तै जमिनबाट 12 मिटर उचाइका फलामे स्तम्भमा पिङ बनाइएको हो। काली गण्डकीमाथि निर्माण भएको बन्जी पुल 228 मिटर अग्लो छ भने लिङ्गे पुल पुलबाट 20 मिटरसम्म जान सकिने भएकाले उचाइ सहित 248 मिटर अग्लो छ। विश्वमा सबैभन्दा अग्लो लिङ्गे पिङ चीनमा छ। उक्त पिङ जमिनबाट 25 मिटर अग्लो छ। तर जमिनमा 25 मिटर भए पनि काली गण्डकीको खोजभन्दा माथिसम्म पिङमा मच्चिन सकिने भएकाले पिङ खेल्दा 250 मिटरबाट जमिनलाई तल देख्न सकिने बन्जी जम्प सञ्चालन गर्ने कम्पनी द क्लिफका सञ्चालक राजु कार्कीले जानकारी दिए। उनका अनुसार यो पिङमा बन्जी जम्पमा प्रयोग हुने डोरी प्रयोग गरिएको छ भने सुरक्षाका सबै मापदण्ड पूरा गरिएको छ। अन्य लिङ्गे पिङमा मानिसले नै मचाइदिने र खेल्ने मानिस चाहिँ मचिनुपर्ने हुन्छ। तर यसमा विन्च मेसिनले नै मानिसलाई जमिनभन्दा धेरै माथि लगेर छाडिदिने भएकाले बढी रोमाञ्चक र धेरै उचाइमा जान सक्छन्। कुस्माकै बन्जी नजिक यसअघि सञ्चालित पिङमा आन्तरिक पर्यटकको ठूलो आकर्षण देखिएको थियो। अहिले पनि उक्त पुलमा खेल्ने र सामाजिक सञ्जालमा राख्नेहरू धेरै इच्छुक देखिएका छन्। द क्लिफ नेपाल प्रालीले सञ्चालन गरेको बन्जीमा व्यावसायिक रूपमा सञ्चालन गर्न सुरु गरेको बेला लकडाउन सुरु भएकाले प्रभावित भएको छ। सरकारले जेठ 15 गते बजेट ल्याउँदैछ। अहिले संसदमा बजेट अधिवेशन चलिरहेको छ। सरकारले भौतिक पूर्वाधारलाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गरिरहेको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो पूरा रिपोर्ट। सरकारले आगामी आर्थिक वर्षमा पनि चालु आर्थिक वर्षको जस्तै भौतिक पूर्वाधारका आयोजनालाई प्रमुख प्राथमिकतामा राख्ने भएको छ। आर्थिक समृद्धिको प्रमुख आधारका रूपमा रहेका रेल सडक तथा सुरुङ मार्गलाई विशेष रूपमा केन्द्रमा राखेर बजेट विनियोजन गर्ने लक्ष्य राखिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आइतबार संघीय संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामा सडकको अतिरिक्त सुरुङ मार्ग, रेल मार्ग र जल मार्ग निर्माणलाई पनि प्राथमिकतामा राखेर चालु आर्थिक वर्षमा काम भइरहेका आयोजनालाई थप गति दिने ध्येय राखेका छन्। उनले सडक निर्माणलाई अझै प्राथमिकता दिएर बजेट विनियोजन गर्ने प्रतिबद्धता जनाएका छन्। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयका अनुसार हाल मध्य पहाडी पुष्पलाल लोकमार्ग निर्माणको क्रममा छ भने उत्तर दक्षिण करिडोरका आयोजना समेत चालु अवस्थामा छन्। त्यस्तै मदन भण्डारी लोकमार्ग समेत निर्माणको क्रममा छ। त्यस्तै सरकारले आगामी आर्थिक वर्षमा पनि रेल मार्ग निर्माणलाई प्रमुख रूपमा ध्यान दिन खोजिएको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय मातहतको रेल विभागले रेल मार्ग निर्माणको कामलाई लकडाउनको समयमा समेत जारी राखेको र प्रगति पनि आशातीत रूपमा अगाडि बढिरहेको बताएको छ। रेल विभागका महानिर्देशक बलराम मिश्रका अनुसार बर्दिवास निजगढ खण्डमा पर्ने रौतहटको सन्तपुर क्षेत्रमा ट्र्याक बेड तथा सोमा पर्ने मुख्य र सहायक संरचनाको काम भइरहेको छ। निजगढ बर्दिवास खण्ड
खण्ड अन्तर्गत रौतहटमा ट्र्याक निर्माण कार्य लकडाउन अघि पनि गतिमा नै रहेको थियो। लालबन्दी निजगढ खण्डलाई विभिन्न 8 प्याकेजमा विभाजन गरिएको छ। विभागका अनुसार जनकपुर बिजलपुर खण्डमा समेत रेलवे ट्र्याकको काम लकडाउनको नियमलाई अक्षरशः पालना गर्दै भइरहेको छ। सरकारी लगानीमा निजगढ बर्दिवास खण्डको 70 किलोमिटर रेलमार्गको ट्र्याक निर्माण भइरहेको छ। स्थानीय धनसारदेखि बागमतीसम्म करिब 23 किलोमिटर ट्र्याक निर्माणले यस अघि नै गति लिएको थियो। तोकिएको कार्यतालिका अनुसार 2.5 वर्षभित्र रेलमार्ग निर्माण सक्नुपर्नेछ। कोलकातादेखि नेपाल भारत सीमासम्म जलमार्ग सञ्चालनमा ल्याउने गरी सरकारले आवश्यक प्रक्रिया सुरु गरिसकेको छ। त्यस्तै सरकारले पानी जहाज कार्यालय नै स्थापना गरेर प्रक्रिया अगाडि बढाएको छ। निर्माणाधीन द्रुतमार्ग, व्यापारिक मार्ग, उच्च गतियुक्त राजमार्ग, शाखा सडक तथा अन्य रणनीतिक र स्थानीय तहको केन्द्र जोड्ने सडक निर्माणमा आवश्यक स्रोत व्यवस्थापन गर्ने सरकारको विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकतामा समावेश गरिएको छ। अर्थमन्त्री खतिवडाका अनुसार आगामी आर्थिक वर्षमा सुरुङमार्ग, रेलमार्ग तथा जलमार्गका आयोजनाको कार्यान्वयनलाई तीव्रता दिने सरकारको लक्ष्य छ। त्यस्तै सरकारले देशका विभिन्न 5 स्थानमा सुरुङमार्ग निर्माण गर्ने लक्ष्य राखेको छ। बुटवल पाल्पा सडक खण्डको सिद्धबाबामा सुरुङमार्ग निर्माणका लागि स्रोतको व्यवस्थापन भइसकेको छ। त्यस्तै काठमाडौँ छहरे सुरुङमार्ग समेत सुरु गर्ने तयारी थालिएको छ। सरकारले विकास निर्माणमा विशेष गरी ठूला भौतिक निर्माणको आयोजनालाई प्रमुख प्राथमिकतामा राखेर आफ्ना गतिविधि अगाडि बढाएको छ। दर्शकवृन्द, नेपालमा आगामी जेठ 5 गतेसम्मलाई लकडाउन घोषणा गरिएको छ। सरकारले उद्योग व्यवसाय खोल्न अनुमति दिएसँगै राजधानी काठमाडौँमा भने लकडाउन खुकुलो देखिएको छ। कोरोना संक्रमितहरूको संख्या दिनदिनै बढिरहेका बेला राजधानीको अवस्था हेर्दा जोखिम बढ्ने सम्भावना देखिन्छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। सरकारले गत शुक्रबारदेखि विभिन्न 44 प्रकारका उद्योग व्यवसाय खोल्न दिने निर्णय गरेसँगै काठमाडौँ उपत्यकामा चहल पहल र भिडभाड बढेको छ। अहिले उपत्यकाका सडक र बजार नियाल्दा लकडाउनको कुनै छनक देखिँदैन। प्रहरीको आँखा छल्दै पसल खोल्ने र सडकमा निस्कनेहरूको संख्या बढ्दो छ। सरकारले आर्थिक संरचना नबिग्रियोस् भन्ने हेतुले उद्योग कल कारखाना खोल्ने निर्णय गरेसँगै उपत्यकामा सवारी साधनका लागि टाइम कार्ड लागू गरिएको छ। सरकारले पास वितरणलाई समेत खुकुलो बनाएपछि उपत्यकाका सडकहरूमा सवारी साधनको चाप समेत बढेको छ। यद्यपि प्रहरीको बाक्लो उपस्थिति र चेक जाँच भने रोकिएको छैन। अहिले बिना काम ओहोरदोहोर गर्ने, पास नभएका, पासको दुरुपयोग गरेका तथा टाइम कार्ड पालना नगरेका सवारी साधनलाई सडकमा होल्ड गरिएको छ। अहिले सवारी साधन वाहकलाई चेक जाँच गरिए पनि पैदल यात्रुलाई भने कुनै रोकटोक गरिएको छैन। सरकारले उपत्यका प्रवेश गर्ने नाकाहरूमा सवारी साधनलाई कडाई गरेको छ। नागढुङ्गा, फर्पिङ, जगाती लगायतका नाकाहरूमा अत्यावश्यक बाहेकका सवारी साधनलाई प्रवेश निषेध गरिएको छ। यद्यपि खाद्यान्न, विभिन्न सामग्री र अत्यावश्यक सामग्री बोकेका सवारी साधनबाट समेत मानिसहरू आवत जावत गरिरहेका छन्। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार उपत्यकामा दैनिक 1000 हाराहारीमा मालवाहक सवारी साधन वितरण गरेका छन्। ती सवारी साधनमा कम्तीमा 2 देखि 4 जनासम्म मानिसहरू ओहोरदोहोर गर्ने गरेका छन्। उनीहरू नेपाली मात्र होइन, भारतबाट समेत आउने गरेका छन्। काठमाडौँ भित्रिएकाहरू कहाँ गए, कहाँ बसे, फर्किए कि फर्किएनन् भन्ने बारेमा सरकारले कुनै जानकारी राखेको छैन। एकातिर उपत्यकामा आवत जावत खुकुलो हुनु र अर्कोतिर नाकाहरूमा प्रवेश गरेका व्यक्तिहरूको कुनै लेखाजोखा नहुनुले उपत्यकामा जोखिम बढेको जानकारहरू बताउँछन्। गृह मन्त्रालयले भने मालवाहक सवारी साधन तुरुन्तै फर्काउन प्रहरीलाई निर्देशन दिएको जनाएको छ। महानगरीय प्रहरी ट्राफिक प्रहरी महाशाखाका एसएसपी भीम ढकालले चालकहरू थकित हुने भएकाले प्रेसर दिएर फर्काउन अप्ठ्यारो परेको बताएका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे लकडाउन अनिश्चित समयसम्म गर्न नसकिए पनि अहिले नै खुकुलो गर्ने कुनै आधार नभएको बताउँछन्। राज्यले कोरोना संक्रमणको व्यापक परीक्षण गरेर देखाएको परिणाम अनुसार लकडाउनको स्वरूप परिवर्तन गर्नुपर्ने उनको भनाइ छ। काठमाडौँ उपत्यकामा अत्यन्तै न्यून परीक्षण गरिएको हुँदा संक्रमणको अवस्था थाहा नपाई लकडाउन खोकुलो बनाउँदा जोखिम बढेको उनी बताउँछन्। लकडाउन खोकुलो गर्ने योजना पनि हचुवाको भरमा गरिएको छ। पहिलो चरणमा कति प्रतिशत खुलाउने, कुन कुन सेवा खुलाउने जस्ता योजना छैनन्। यस्तो अवैज्ञानिक र खतरनाक निर्णय गर्नु पूर्व विज्ञहरूको सल्लाह लिने काम भएको छैन। यसो गर्दा उपत्यकामा जुनसुकै बेलामा संक्रमण फैलिने जोखिम बढेको डाक्टर पाण्डे बताउँछन्।
लिपुलेकमा भारतले एकतर्फी सडक बनाएर उद्घाटन गरेपछि त्यस क्षेत्रको सीमा सुरक्षाका लागि नेपाली सेनाको हेलिकप्टरमा सशस्त्र प्रहरीको टोली पठाउने तयारी गरिएको छ। गृह मन्त्रालयका अनुसार बुधबार दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छाङ्ग्रुमा सीमा निगरानी चौकी BOP स्थापनाका लागि टोली पठाउन लागि हो। हेरौं यसै विषयमा तयार पारिएको यो रिपोर्ट। लिपुलेकमा भारतले एकतर्फी सडक बनाएर उद्घाटन गरेपछि त्यस क्षेत्रको सीमा सुरक्षाका लागि नेपाली सेनाको हेलिकप्टरमा सशस्त्र प्रहरीको टोली पठाउने तयारी गरिएको छ। गृह मन्त्रालयका अनुसार बुधबार दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छाङ्ग्रुमा सीमा निगरानी चौकी BOP स्थापनाका लागि टोली पठाउन लागि हो। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले बुधबार सशस्त्र प्रहरीको फौज पठाउन लिखित रूपमा निर्देशन दिइसकेको जानकारी दिनुभयो। उहाँका अनुसार टोलीलाई सेनाको हेलिकप्टरले छाङ्ग्रु पुर्याउनेछ। 4 दिन अघि भारतको पिथौरागढबाट नेपालको कालापानी स्थित कुञ्जी हुँदै चीनको मान सरोवर जाने लिपु भन्ज्याङसम्मको सडक निर्माण गरी भारतले उद्घाटन गरेपछि यसको सर्वत्र विरोध भइरहेको छ। त्यसैले सीमा रक्षाका लागि सरकारले तत्कालै त्यस क्षेत्रमा सशस्त्रको टोली पठाउन लागेको हो। छाङ्ग्रु भारतीय सीमाबाट 1 किलोमिटरको दूरीमा पर्छ भने चीनको सीमा क्षेत्र 14 किलोमिटरको दूरीमा छ। पहिलो चरणमा सीमा निगरानी चौकीमा 25 जना सशस्त्र प्रहरी खटाइने जनाइएको छ। सशस्त्र प्रहरी बल नेपाल 50 नम्बर गुल्माका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक डम्बर बहादुर बिष्टका अनुसार प्रहरी निरीक्षक मिलीबहादुर चन्दको नेतृत्वमा टोली पठाउने तयारी गरिएको छ। आज टोलीका लागि आवश्यक पर्ने बन्दोबस्तीका सामग्री तयारीमा गुल्माको टोली खटिएको उहाँले बताउनुभयो। स्थानीय एक व्यक्तिको घर भाडामा लिएर BOP बस्नेछ। उक्त गाउँमा 105 घरधुरी रहेको छ। सरकारले गत मङ्सिरमा नै यहाँ BOP राख्ने निर्णय गरेको थियो। तत्कालीन अवस्थामा सीमा क्षेत्रमा सशस्त्र प्रहरीको 107 BOP थियो। मङ्सिरमा सरकारले 114 BOP स्थापना गर्ने निर्णय गरेको थियो। त्यसपछि जम्मा 13 स्थानमा मात्रै BOP स्थापना भएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता प्रहरी नायब महानिरीक्षक प्रवीण कुमार श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारी निर्णयपछि भारतको सीमा क्षेत्रमा 12 र एउटा सङ्खुवा सभाको किमाथाङकामा राखिसकिएको छ। तत्कालीन समयमा उत्तरी नाकामा 7 र बाँकी दक्षिणी सिमानामा BOP राख्ने निर्णय भएको थियो। हुम्लाको हिल्सा, मुस्ताङको कोरला, दार्चुलाको छाङ्ग्रु, ताप्लेजुङको ओलाङचुङ्गोला तथा रसुवा र सिन्धुपाल्चोकको सीमा क्षेत्रमा क्रमशः BOP राख्ने तयारी यस अघि नै गरिसकिएको थियो, तर कार्यान्वयन हुन सकेको थिएन। अहिले भने भारतले सीमा अतिक्रमण गरेपछि मात्रै तातो लागेर छाङ्ग्रुमा BOP राख्न लागिएको हो। हाल कायम रहेको 120 स्थानमा सशस्त्रको सीमा निगरानी चौकी रहेको छ। एउटा चौकीमा 35 सशस्त्र प्रहरी रहेका छन्। एक सुरक्षा चौकीको दूरी झन्डै 17 किलोमिटरको दूरीमा रहेको छ। यसलाई दूरी घटाउनु पर्ने आवश्यकता छ। यसअघि गृहमन्त्री रामबहादुर थापाले हाल अस्थायी रूपमा सीमा क्षेत्रमा खटिएका सशस्त्र टोलीलाई स्थानीय रूपमा राख्नका लागि आवश्यक प्रक्रिया सुरु भएको बताइसक्नु भएको छ। सशस्त्रका टोली पठाउन गृह मन्त्रालयले नेपाली सेनाको MI-17 हेलिकप्टर चार्टर गरेको छ। मौसम अनुकूल भएमा बुधबार हेलिकप्टर उड्ने नेपाली सेनाका प्रवक्ता विज्ञान देव पाण्डेले जानकारी दिनुभयो। अहिले कोभिड-19 को संक्रमण जोखिमका कारण सरकारले सशस्त्रको अस्थायी सहित सीमा क्षेत्रमा 1213 निगरानी पोस्ट स्थापना गरेको छ। सीमावर्ती जिल्लामा 14,000बाट बढाएर 22,500 सशस्त्र प्रहरीको फौज परिचालन गरिएको छ। दर्शकबिन अब आजको टप 1 न्यूजको पालो। कोरोना कहरका बीच छिमेकी मुलुक भारतले नेपाली भूभाग लिपुलेक हुँदै तिब्बतको मानसरोवर जाने सडक सञ्चालनमा ल्याएपछि नेपालमा चर्को विरोध भइरहेको छ। आज बसेको संघीय संसदको बैठकमा पनि यस विषयमा चर्को आवाज उठेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। भारतीय पक्षले नेपाली भूमि कब्जा गरेको भन्दै तत्काल फिर्ता ल्याउन सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको छ। अधिवक्ताहरू लोकेन्द्र ओली, दिपेन्द्र अधिकारी र केशरजङ केसीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह, रक्षा, परराष्ट्र र भूमि व्यवस्था सहकारी मन्त्रालय गरी 5 मन्त्रालयलाई विपक्षी बनाई रिट दायर गरेका हुन्। निवेदनमा कूटनीतिक वार्ता संवाद गरेर नेपाली भूमि तत्काल फिर्ता ल्याउन सरकारका नाममा परमादेश माग गरिएको छ। भारतद्वारा कब्जा गरिएको उक्त भूमि नेपालले तत्काल फिर्ता पाउनु पर्दछ। नेपाल आफूले भूमि फिर्ता ल्याउन नसक्ने भए तत्काल यसलाई अन्तर्राष्ट्रियकरण गरी अन्य राष्ट्रहरूको सहयोग लिई भूमि फिर्ता ल्याउन नेपाल सरकारका नाममा परमादेश जारी गरी पाऊ भन्दै रिट निवेदनमा माग गरिएको छ।
भारतले नेपाली भूमि लिपुलेख हुँदै चीनको तिब्बतमा रहेको धार्मिक स्थल मानसरोवर जाने बाटो निर्माण गरेको थियो। यस कार्यबाट नेपालको संविधान, नेपाल भारत शान्ति तथा मैत्री सन्धि सन् 1950 को धारा 1 तथा संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारा 2 को उपधारा 1 को समेत गम्भीर उल्लङ्घन भएको रिटमा उल्लेख गरिएको छ। यसअघि भारतले सन् 2019 को नोभेम्बरमा नेपाली भूमि मिचेर नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। सोही विषयमा पनि रिट दायर गरिएको थियो, जुन अहिले पनि विचाराधीन छ। त्यस्तै प्रतिनिधि सभाको शून्य समयमा सत्ता र प्रतिपक्षी दलका सांसदहरूले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा भारतले मानसरोवर जाने सडक बनाउनु देशको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता माथिकै अतिक्रमण भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सत्तारूढ तथा प्रमुख प्रतिपक्षी दलले समेत भारतको विरोध गरेका छन्। बैठकमा बोल्दै सांसदहरूले सीमा अतिक्रमणको विषयलाई लिएर अन्तर्राष्ट्रिय अदालतमा जान समेत सुझाव दिएका छन्। नेकपाका नेता भीम रावलले राष्ट्रिय सुरक्षा र कृषि क्षेत्रमा केन्द्रित भएर बजेट ल्याउनु पर्ने बताएका छन्। उनले देश र जनता सुरक्षित नभए कुनै पनि काम अघि बढ्न नसक्ने भन्दै नेपालको भूमि भारतले अतिक्रमण गरेको विषयमा पटक पटक ध्यानाकर्षण गर्दा पनि सुनवाई नभएको बताए। पञ्चायत कालमा समेत दार्चुलाको सीतापुलमा भारतीय र तिलङ्गरमा चीनसँग भन्सार बिन्दु सञ्चालन रहे पनि अहिले सबै बन्द भएको तर्फ पनि उनले सरकारको ध्यानाकर्षण गराए। पञ्चायत कालमा समेत त्यहाँ सीतापुल भन्ने ठाउँमा भारतसँगको भन्सार र टिङ्कर नाका भन्ने ठाउँमा चीनसँगको भन्सार सञ्चालित थियो। हामी जनताबाट अनुमोदित, यत्रो जनताको समर्थन प्राप्त हामी त्यो पञ्चायत कालमा समेत भएको त्यो भन्सार बिन्दु र त्यसपछिको बहुदलीय व्यवस्थामा समेत भएको भन्सार बिन्दु पुनर्स्थापना गर्नको लागि नीति र सिद्धान्त यदि राष्ट्रिय सुरक्षा, राष्ट्रिय हितमा केन्द्रित हुनेछ भनेर मन्त्रीजीले भन्नुभएको जस्तै साँच्चीकै हो भने त्यहाँ पाइला चाल्न हामीलाई केले रोक्छ? नेमकिपाका सांसद प्रेम सुवालले पनि भारतको विरोध गरेका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भारतीय पक्षको व्यापक विरोध गरेका हुन्। लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको भूभाग हो। भारतले सन् 2019 नोभेम्बर 2 मा नेपालको भूमि लिम्पियाधुरा, लिपुलेख, कालापानी अतिक्रमण गरी आफ्नो नक्सा सार्वजनिक गर्यो। त्यस्तै गरी प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सरकारका नाममा रुलिङ गरेका छन्। सांसदहरूले नेपाली भूमि भारतीय पक्षले कब्जा गरेर बाटो निर्माण गरेको भन्दै लगातार आवाज उठाएपछि सभामुख सापकोटाले मंगलबार सरकारको ध्यानाकर्षण गराएका हुन्। मान्य सदस्यहरू, यो बीचमा शून्य समयमा बहुआयामिक महत्त्वका प्रश्नहरू मान्य सदस्यहरूले उठाउनु भएको छ। यी प्रश्नहरूमा नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउँछु। भारतीय पक्षले नेपाली भूमि लिपुलेख हुँदै चीनको धार्मिक स्थल मानसरोवर जाने बाटो निर्माण गरेको थियो, जसको वैशाख 26 गते भारतका रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेका थिए। भारतीय पक्षले नेपाली भूमिमा एकतर्फी बाटो निर्माण गरेसँगै नेपालमा सडकदेखि सदनसम्म व्यापक विरोध हुँदै आएको छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।